सिएनआई साँच्चीकै राज्यकै एउटा थिङ्क ट्याङ्कको रूपमा अवस्थित छ। यसले अङ्गालेका पोलिसिजहरू विश्वका पोलिसिजहरूसँग, विश्वका सक्सेसफुल एक्जाम्पल्सहरूसँग दाँच्न सकिन्छ। त्यस अर्थमा यो सरकारको एउटा अत्यन्त महत्त्वपूर्ण आमको रूपमा उभिएको छ। भर्खरै नेपाली कांग्रेसको सरकार सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा फेरि उसले आफ्नो कार्यभार सम्हालेको छ। म बधाई दिन चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू। 2046 र 48 सालको दौरानमा नेपाली कांग्रेसका सरकारले अपनाएको उदार अर्थतन्त्रका ती नीतिहरू, अहिले अमिताभ कान्तले भारतमा 15,000 भन्दा बढी कानुनलाई चाहिँ नि स्क्रैप गरेर चाहिँ नि एउटा काम गर्ने वातावरण बनाएको चर्चा गर्नुभयो। 2046 सालमा नेपाली कांग्रेसको सरकारले त्यो बेलामा लिएका ती कदमहरू, ती स्वीपिङ रिफर्म्सहरू, लाइसेन्स र टिप्पणी तन्त्रको अन्तको पृष्ठभूमिमा नेपालको अर्थतन्त्र अहिले पनि गतिशील छ। अदरवाइज 25 वर्षमा त्यसपछि देखिएको एक किसिमको राजनीतिक अस्थिरता, लगभग हरेक वर्ष जस्तो बदलिने सरकारका बावजुद पनि नेपालको अर्थतन्त्र अगाडि बढ्दै गयो। त त्यस अर्थमा अघि यहाँ प्रक्षेपित गरिएका केही तथ्याङ्कहरू चाहिँ नि निराशाजनक देखिए तापनि आश्चर्यजनक छैन। यसै दौरानमा राज्यले 12 वर्षको चाहिँ एउटा सशस्त्र क्रान्ति सामना गर्नु पर्यो। यसै दौरानमा राज्यले 2 चोटि कोभिडको प्रकोप सहनु पर्यो, जुन अहिले पनि विद्यमान छ। मलाई विश्वास छ कि अहिले भर्खरै प्राप्त भएको एउटा स्पष्ट मतका आधारमा सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपाली कांग्रेसको नेतृत्वमा रहेको यो लगभग सबै प्रमुख दलहरू उपस्थित रहेको सरकारले अब सेकेन्ड जेनेरेसनको रिफर्मलाई अगाडि बढाउनेछ। र यो सेकेन्ड जेनेरेसनको रिफर्मले धेरै वर्षदेखि थाँतिरहेका हाम्रा आर्थिक चाहिँ नि मुद्दाहरूलाई सल्टाउनेछ। चाहे ती कूटनीतिक मुद्दाहरू हुन्, चाहे ती आर्थिक मुद्दाहरू हुन्, चाहे ती विकासका मुद्दाहरू हुन्। प्रधानमन्त्रीज्यूले आफ्नो पहिलो पार्लियामेन्टमा यो जिम्मेवारी स्वीकार्ने बित्तिकै बोल्नुभएको प्राथमिकता भनेको भ्याक्सिन बारेमा थियो। उहाँले भन्नुभयो हाम्रो पहिलो, दोस्रो र तेस्रो तीनै प्राथमिकता प्रत्येक नेपालीलाई खोप उपलब्ध गराउने हो। सरसर्ती हेर्दाखेरि अहिलेसम्मको स्थिति हेर्ने हो भने हामीलाई चाहिन्छ 5.5 करोड खोप, जसमध्ये केवल 1.5 करोड खोपको आयात गर्न सकिने सम्मको एउटा बन्दोबस्त भएको कुरा तत्कालीन सरकारका प्रवक्ताले पार्लियामेन्टमै बोल्नुभयो। त्यसमध्ये अहिलेसम्म जम्मा 68 लाख आएको छ। खोपको लागि नेपाल, इन्डिया, चाइना र अमेरिका जस्ता मुलुकहरूको बिचमा ठुलो र एउटा जटिल प्रतिस्पर्धाको वातावरण छ। त्यसलाई चिर्दै सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपालले प्रत्येक नेपालीलाई यही वर्षको अन्तसम्ममा चाहिँ नि खोप उपलब्ध गराउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशातीत छौँ र त्यो काममा सधैँ नै तल्लीनताका साथ लागि नै रहनेछौँ। सामान्य प्रधानमन्त्रीज्यू 2048 सालको त्यो मैले अघि चर्चा गरेँ, त्यो बेलामा 6 वटा यस्ता किसिमका नयाँ क्षेत्रहरूको सुरुवात गर्यो जसको अंश अहिले जीडीपीको 35% हुन आउँछ। सर्भिसेस सेक्टर त्यसमा सबभन्दा बढ्ता पर्दछन्। त्यो प्रोसेसलाई यदि निरन्तरता दिन सकेको भए आज राज्यको अर्थतन्त्रको तस्बिर फरक हुन्थ्यो। अहिले अब फेरि एकचोटि राज्यको प्राथमिकतामा नेपाललाई फेरि एकचोटि साउथ एसियाको मोस्ट अट्र्याक्टिभ इन्भेस्टमेन्ट जोन, किनकि एउटा डेमोक्रेटिक सरकारको उपस्थिति स्वयंले नै एउटा चाहिँ नि फिल गुड फ्याक्टरलाई चाहिँ अगाडि प्रोत्साहित गर्दछ। सामान्य प्रधानमन्त्रीज्यूका साथमा माननीय अर्थमन्त्रीज्यू प्रभाकरज्यू, जसले कि यो देशको चाहिँ लाई अँध्यारो, त्यो बेलाको 16 घण्टाको लोड सेडिङको एउटा विकराल स्थितिबाट बाहिर निकाल्ने चाहिँ जुन किसिमको क्रान्तिकारी एउटा वातावरण बनाउनु, त्यस्तो योद्धा साथमा हुनुहुन्छ। यस्तो प्रकारको योद्धाको साथले नेपालको अर्थतन्त्रलाई अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मनमा कुनै दुविधा छैन। म बधाई दिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई। यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो
टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ नि यो चाहिँ नि बिपिओ र चाहिँ नि आइटीका क्षेत्रका चाहिँ नि इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। 50 लाख नेपाली, म दुबईको उदाहरण दिन चाहन्छु। मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ, त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ। नेपालले यदि चाह्यो भने 50 लाखको यदि टुरिस्टमा नेपाल, चाइना र भारतबाट मात्र भित्र्याउँछौँ, प्रकृतिले सबै कुरा दिएकी छिन् हामीलाई। यदि त्यो 50 लाख चाहिँ टुरिस्ट हामी यी दुईटा मुलुकबाट मात्रै भित्राउँछौँ भन्ने हामीले एउटा प्रण गरेर आफ्नो इन्फ्रास्ट्रक्चर बनाउन थाल्यौँ भने होल नेपालको त्यो युवा 4 लाखभन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन् र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेक अरू कुनै पनि चाहिँ नि एउटा चाहिँ भनौँ एउटा एस्पायर गर्न सकिने, एउटा चाहिँ नि अप्टिमिजम हुन सकिने वातावरण नभएको स्थितिलाई फेस गर्दछन्। त उनीहरूलाई, प्रत्येक त्यस्ता युवालाई गरी खाने युवाका रूपमा स्थापित गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले एउटा चाहिँ नि गरी खाने अभियानको जिम्मा म र म जस्तै चाहिँ नि पृथक क्षेत्रबाट आएका चाहिँ नि पोलिटिकल वर्करहरूलाई, हामी उद्यम र व्यापारका क्षेत्रबाट आएका, गरी खाने क्षेत्रबाट आएकालाई जिम्मा दिनुभयो। 800 भन्दा बढी ती योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ कोभिडका बावजुद। मेरो आग्रह छ सम्मान्यज्यू कि यो गरी खाने अभियान भनेको घर घरको अभियान बन्न सकोस्, यसलाई सरकारको अभियान बन्न सकोस्। प्रत्येक 6000 यस्ता ब्याङ्कका शाखाहरू जसलाई राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 10वटा ती शाखाले हरेक वर्ष चाहिँ नि 10वटा यस्ता परियोजनालाई फाइनेन्सिङ गर्नुपर्छ भन्ने जुन पोलिसी, त्यसलाई इनेबलिङ इन्भाइरोमेन्ट गरी खानेको माध्यमबाट दिएर वर्षको 60वटा चाहिँ नि परियोजनाहरू, 6000ले 10 गर्दाखेरि 60000 यस्ता योजनाहरूलाई मूर्त रूप दिन सकियो। त्यो गर्न सकिन्छ सम्मान्य छु। त म धेरै अरू कुरा नभनिकन म आफ्ना चाहिँ नि यी कुराहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। म जानुभन्दा अगाडि फेरि एकचोटि चाहिँ अहिलेको यो नयाँ यो जिम्मेवारीका साथ आउनुभएका सामान्य प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि अब फेरि नेपाल एउटा खुला, एउटा उदार र एउटा चाहिँ ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ। यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताहरूले खोजेर बसिरहेका छन् र त्यसको सुरुवात अब छिटै हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यकालको अत्यन्त सफल चाहिँ सफलताका लागि कामना गर्न चाहन्छु। सतीश मोरजीलाई बधाई दिन चाहन्छु। तपाईँले सिएनआईलाई एउटा नयाँ उचाइमा पुर्याउनु भयो। अब आउने नेतृत्वको अगाडि झन् ठुलो चुनौती छ कि अब यो नेपालको चाहिँ अड्केर बसेको त्यो विकासको त्यो यात्रालाई नयाँ तहमा पुर्याउने र त्यसमा तपाईँ एउटा सशक्त साझेदारको भूमिका खेल्न सकुन्। मेरो तपाईँलाई र तपाईँको टिमलाई यही नै शुभकामना छ। धन्यवाद। नेपाल उद्योग परिसङ्घका पदाधिकारीज्यू, अन्य मित्रहरू, सर्वप्रथम म सिएनआई का सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले विनोद चौधरीजीले नै सबै ठाउँमा धेरै ठाउँ, मेरै जिल्लामा पनि उहाँले अक्सिजन प्लान्टदेखि लिएर भेन्टिलेटर हालिदिनु भएको छ। सबै ठाउँमा उहाँले अहिले बोल्दाखेरि पनि सहयोग गर्ने वचन दिनुभएको छ। यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ नि अहिले धेरै ठुलो हाम्रो देशमा कोभिडको जो समस्या छ, त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू, व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ, सरकारले त उसको कर्तव्य गर्दै पर्छ, साथसाथै तपाईँहरूले पनि हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट, कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। यसका लागि सिएनआईका मित्रहरूले विनोद चौधरीलाई उहाँको साथीहरूले गर्नुभएको सहयोगलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अर्थमन्त्रीजी अत्यन्त मेहनती हुनुहुन्छ। उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि
उहाँले चाहिँ नि पहिलेको भन्दा नि माथि उठाएर एउटा चाहिँ नि नेपालको आर्थिक अवस्थामा सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने अत्यन्तै मेहनती हुनुहुन्छ उहाँ, भिजिट पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि उहाँले जो अघि बोल्नुभयो यसमा तपाईँलाई थाहा भएको छ, उहाँ चाहिँ अगाडि डिटर्मिन्ड हुनुहुन्छ। अरू चाहिँ नि मैले धेरै कुरा केही भन्नु छैन, मैले अब बढी बोल्ने कुरा छैन। त्यसैले मलाई यहाँ बोलाएर आज यसमा जो मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सिएनआई साथीहरूलाई। अहिलेको मैले भनिसकेको छु, अहिलेको अवस्था अत्यन्त अप्ठ्यारो अवस्था छ। यो कोभिडको पेन्डेमिकले दुःख दिइरहेको छ। अर्को भेरिएन्ट आउँछ भनिरहेको छ, नेपाल भेरिएन्ट भन्ने नाम पनि भन्दैछ, उयो रोक्छ त। त्यस्तो किसिमको चाहिँ नि यो चाहिँ नि समस्या छ। त्यसका लागि हामी सबै लागेर चाहिँ नि अगाडि बढौँ। सरकारको कर्तव्यहरू गर्नैपर्छ, मैले भनिसकेको छु। अरू कुराहरू आवश्यकता छ, विकास आवश्यकता छ, धेरै कुरा आवश्यकता छ, तर जिन्दगी बढी आवश्यक छ। त्यसैले चाहिँ नि हामी सबै लागेर गऱ्यो भने राष्ट्रिय देशका उद्योग व्यापारी सबै, जनता गरिबसित पैसा पनि छैन, कहाँबाट सक्छ खोप किन्न भने। हामी सबै लागेर निःशुल्क खोप दिनका लागि हामी डिटर्मिन हौँ, खोप दिन हामी प्रतिबद्ध हौँ। र हामी सबै कर्तव्य पनि यसैमा सबैलाई म हार्दिक यही ठाउँबाट मञ्चबाट सबैलाई हार्दिक आह्वान गर्दै सबै पेन्डेमिकलाई परास्त गरी छोडौँ भन्ने हामी वचनबद्ध भएर अगाडि बढौँ, यही भन्दै म तपाईँहरू सबैसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय विनोद चौधरीज्यू लगायतका सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो साधारण सभाको सम्पन्नताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ प्रस्तुत भएका विषयहरू, यस परिसङ्घले गरेको एउटा प्रतिबद्धता, योजना र जो प्रस्तुति छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। मेक इन नेपाल स्वदेशी अभियानको लामो तयारीपछि आज यो साधारण सभामा जुन कार्यक्रम हुन गइरहेको छ, यो नेपालको आर्थिक विकासको क्षेत्रमा एउटा कोसेढुङ्गा भएर अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। लामो समयदेखि हामी एउटा कोभिड-19 को महामारीभित्र रहेका छौँ। त्यसले अर्थतन्त्रमा ठुलो एउटा समस्या उत्पन्न गरिरहेको छ। र यस्तो समयमा मेक इन नेपाल स्वदेशी अभियानको कार्यक्रम लिएर आउनुभएकोमा फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु। हरेक चुनौतीहरूभित्र महान सम्भावनाहरू हुन्छन् र यति बेला हामी एउटा आर्थिक रूपले चुनौतीपूर्ण घडीमा हुँदाहुँदै पनि मैले आर्थिक विकासको एउटा महान सम्भावनालाई पनि देखिरहेको छु र हामी सबैले देखिरहेका छौँ। र यसलाई आत्मसात गर्ने, त्यसलाई अगाडि बढाउने दृढता र सङ्कल्पको मात्रै खाँचो हो भन्ने मलाई लाग्दछ। र यति बेला हामीसँग सम्भावनाका पक्षहरूको कुरा गर्दाखेरि हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ। र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या, जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ। र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस्, सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको एउटा बोध भएको परिस्थिति हो। त्यसकारणले यति बेलाको हाम्रो कुरा के हो भने एउटा उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यसकारणले हामीले उपभोक्तावादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। मेक इन नेपाल यही सङ्कल्पको एउटा कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ। त्यसकारणले यो कार्यक्रम, यो सोच
यो तपाईहरुको तयारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म के कुरा राख्न चाहन्छु भने उत्पादन वृद्धि नगरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण नगरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका लागि मेक इन नेपालको जो अभियान छ यो अभियानले यस क्षेत्रमा ठुलो योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र राज्यले अहिले सङ्कल्प गरेको र सम्माननीय प्रधानमन्त्रीले पहिलो दिनमै यो क्षेत्रलाई अगाडि बढाउनको लागि क्याबिनेटमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यहाँ निर्णय पनि भएको छ कसरी राहत उपलब्ध गराउने, कसरी त्यस्तो प्याकेज बनाउने भनेर त्यो प्याकेज बनाउने निर्देशन दिनुभएको छ। र अहिले एकातिर जनताको जीवन जोगाउनका लागि हामीलाई कोरोना विरुद्धको भ्याक्सिनको आवश्यकता छ भने त्यो भ्याक्सिनले मात्रै पुग्नेवाला छैन। अर्थतन्त्रलाई समेत फेरि जुरुमुराएर उठ्ने बनाउनको लागि अर्थतन्त्रलाई एउटा राहत प्याकेज सहितको भ्याक्सिन पनि सँगसँगै आवश्यक छ। यी दुईटा भ्याक्सिनलाई सँगसँगै नलगेर हामी देशको अर्थलाई अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थबाट हामीले यति बेला यो आत्मनिर्भर अभियान र यो यो हाम्रो जुन मेक इन नेपाल छ, मेक इन नेपालको अभियानले गर्नुपर्ने कुराहरू हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास सँगसँगै व्यापक रोजगारी सृजना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलन गर्ने क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसका लागि प्रतिस्पर्धात्मक क्षमता, नवपरिवर्तन तथा सिप र प्रविधिमा हाम्रो तीव्र विकासको आवश्यकता सँगसँगै पर्नेछ। उद्योगहरू हाल आज रुग्ण अवस्थामा पनि रहेका छन्, त्यसलाई पनि यो अभियानले सँगै समेटेर लैजानेछ र हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको बिचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। औद्योगिक क्षेत्रमा विशेष लगानी, विशेष जोड नगरिकन हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ। हाम्रो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनको लागि यो अत्यन्त आवश्यक छ। यो व्यापार घाटाको जो समस्या छ त्यसलाई हामीले निराकरण गर्नका लागि औद्योगिकरण नै हाम्रो मुख्य आधार हो। त्यतातिर नै यो योजनाले पनि त्यतातिर लैजानेछ र सँगसँगै सामान्य प्रधानमन्त्रीको निर्देशनअनुसार अर्थ मन्त्रालयले राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिटै तपाईँहरूको सामु ल्याउनेछ। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी त्यसलाई अगाडि बढाउनेछौँ र यो विशेष क्षेत्रलाई रोजगारीका हिसाबले एउटा मेरुदण्डको रूपमा अगाडि बढाउने गरी कृषि क्षेत्रलाई, कृषिजन्य वस्तुहरूको मतलब आयातलाई समेत अहिले रोक्ने गरी ठुलो अहिले 2 खरब 15 अरब बराबरको कृषि क्षेत्रको जो आयात छ त्यसलाई समेत रोक्ने गरी हाम्रो अभियानले समेट्ने छ भन्ने मैले विश्वास लिएको छु र स्वदेशी एउटा उत्पादन जो अभियान छ, मेक इन नेपालको अभियान छ, यो अभियानलाई सफल पार्नको लागि हामीलाई उत्पादनको गुणस्तर एकातिर आवश्यक हुनेछ भने त्यसको परिणाम र मूल्यमा प्रतिस्पर्धा नभइकन हामी अभियानलाई सफल पार्न सक्दैनौँ। त्यसकारणले गुणस्तरीयता र मूल्यको प्रतिस्पर्धालाई सँगसँगै जोडेर लैजानुपर्ने आवश्यकता छ। त्यसबाट मात्रै हामी अहिलेको व्यापार घाटालाई क्रमशः घटाउँदै भुक्तानी सन्तुलनलाई समेत हामीले महत्त्वपूर्ण योगदान गर्न सक्ने कुरा, त्यसको लागि निर्यातमुखी एउटा अवस्था सिर्जना हुने कुरामा मैले विश्वास लिएको छु र म के आग्रह गर्न चाहन्छु भने यहाँहरूको अभियानले कमसेकम 100 दिनभित्र प्रारम्भिक एउटा रिजल्ट दिन सकोस्, म त्यो शुभकामना दिन चाहन्छु। योजनाहरू धेरै बनेका छन्, योजनाहरू धेरै नबनेका होइनन्, प्रयत्न धेरै नभएका होइनन्, तर यो अभियान अरू योजना बने जस्तो, अरू प्रयत्न भए जस्तो नहोस्। यसले आजकै दिनदेखि एउटा रिजल्ट दिने काममा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र अन्त्यमा नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री यहाँ स्वयं उपस्थित हुनुहुन्छ, उहाँले नै बताउनु होला। म सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा अहिलेको यो जर्जर अर्थतन्त्रलाई अगाडि बढाउनका लागि यहाँभित्र गर्नुपर्ने सुधारहरू, यसको पुनर्संरचना गरेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँ निजी क्षेत्रका सम्पूर्ण
सहयोद्धाहरू भन्छु म, सहयोद्धा, सरकारका सहयोद्धा जो मित्रहरू हुनुहुन्छ उहाँहरूसँगको सरसल्लाहमा सुझावमा हामी हातेमालो गरेर अगाडि जाने म प्रतिबद्धता गर्न चाहन्छु। हामीलाई विकास समृद्धि चाहिएको छ, हामीलाई सामाजिक न्याय चाहिएको छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्था अन्तर्गत सबै नेपाली जनतालाई एउटा आत्मनिर्भर बनाउनु छ र सबैलाई अभाव र गरिबीबाट अन्त्य गर्नु छ। यो हामीले नेपालमा यसलाई अभाव र गरिबीबाट अन्त्य गर्न धेरै लामो समय लाग्दैन। अरू मुलुकले 100औं वर्ष लागेको कुरा हामी केही दशकमा 1-2 दशकमै पुरा गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ र त्यो आत्मविश्वासको लाई मैले आफ्नो क्षेत्रबाट अर्थ मन्त्रालयको जिम्मेवारीको क्षेत्रबाट पनि मतलब सुरुवात गर्ने प्रयत्न गर्नेछु। सम्माननीय प्रधानमन्त्रीको जो दृष्टिकोण छ, जो भिजन छ, त्यसलाई अर्थ मन्त्रालयले कार्यान्वयन गरेर अहिलेको यो राजनैतिक सङ्कट, अहिलेको आर्थिक सङ्कट र अहिलेको सामाजिक सङ्कटलाई सामना गर्नेमा आफ्नो ठाउँबाट कसर बाँकी नराख्ने, योगदान गर्न बाँकी नराख्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।